हरुमा म तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु र म यो धेरै बोल्ने पक्षमा छैन किनभने यो भन्दा पहिला पनि धेरै मित्रहरुले बोली सक्नु भएको छ त्यसकारण म सानो कुरा राखेर बिदा हुन चाहन्छु म ए पामा चाहिँ बुवा चाहिँ नाना चाहिँ नेचो चाहिँ सेवा के कोन प्रकाश कार्की के नेपाली कांग्रेस मी नेता सेवा के कोन एसे अनिशिका नेम चाम तुम चाम अवसर तुप्पी खुशी छुयो छो के ओलनुओ खोलों चक्चा कुर्मी अवसर पी खुशी छुई चाई नुओ सेवा के खोलों जाति मी महान चार मिनारी दाचम चामसुलो निम्दोङ फाइन चक्चाकुल 5080 5080 वर्षमी अवसर पी खोलों तुम तेलपोचुच साथी भाई चकुन प्रकाश सिंह मी तर्फला पार्टी को तर्फला शुभकामना के ओलनु मैले सानो कुरा राख्नु पर्ने हुन्छ अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो यो मेरो पहिलो चक्चाकुर प्रोग्राममा म यो दोस्रो चोटि यो गुदेल साबिक गुदेल गाविसमा आएको छु र म पहिला चुनावको बेला आएको थिएँ अहिले आएको छु तर मैले काठमाडौँमा भएको चक्चाकुर दुईवटा मैले एटेन्ड गरेको छु तर यहाँ एकदम खुसी पनि लाग्यो फरकै किसिमको पनि पाएको छु त्यसकारण पूर्ववक्ता मित्रहरूले भन्नुभयो फेरि अर्कोचोटि आउँदा यो ठाउँमा सरासर मोटरबाट आउन पाऊ यहाँ प्रदेश सांसद पनि हुनुहुन्छ र यही पालिकाका अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँहरूलाई म विशेष अनुरोध गर्दछु किनभने यो एरियामा यही ठाउँ मात्रै मोटर बाटोको पहुँचमा छैन त्यसकारण तपाईँहरू दुवैजनालाई म विशेष अनुरोध गर्दछु अर्को चोटि आउँदा यहाँ चाहिँ मोटरले आउन पाऊ र मोटर बाटोबाट सरेर आउन पाऊ त्यो नै म तपाईँहरूलाई विशेष अनुरोध गर्दछु र यहाँ गुदेलको एयरपोर्टको लागि धेरै पहिलादेखि पहल भएको छ त्यसकारण त्यो पनि म तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु र मैले पनि सब गर्नुपर्ने सहयोग त्यसको लागि हामी हाम्रो पार्टीबाट पनि हामी गर्न तयार छौँ र त्यो एयरपोर्टको लागि पनि तपाईँहरूले विशेष पहल गर्नु होला र यहाँ एयरपोर्ट पनि बनाउन पहल गर्नुपर्छ तपाईँ हामी सबैले र जति पनि विकासको कामहरू भएको छ तपाईँहरू 2.5 वर्ष भयो राम्रोसँग भएको छ होला त्यो त मैले भन्ने भन्दा पनि तपाईँहरू आफैलाई थाहा होला र यहाँको जनताहरूलाई यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा होला त्यति धेरै राम्रो भएको अवस्था देखेको छैन अझै टाइम छ 2.5 वर्ष 3 वर्ष एकदम राम्रोसँग विकास गर्नु होला विकास जसले गरे पनि नेपाल कम्युनिस्ट पार्टीले गरे पनि हामीलाई यो बाटो पिच भयो तपाईँको उहाँ नेलेबाट महाकुलमसम्म आउने पिच बाटो भयो भने कसैले पनि नराम्रो भन्दैन र काङ्ग्रेसका साथीहरूलाई पनि नहिँड पनि भनेको छैन त्यसकारण तपाईँहरूलाई शुभकामना छ यहाँ गुदेलसम्म आउने बाटो राम्रोसँग बनाउनु होला अर्को चक्चाकुर जहाँ भए पनि गुदेलमा फेरि आउँदा मोटर बाटोबाट आउन सकौँ र यो यहाँ जुन अलोको खेती हुन्छ यहाँ चाहिँ यो अलैँचीको खेती हुन्छ त्यसको राम्रोसँग व्यापार व्यवस्थापन गर्नलाई पनि म तपाईँहरूलाई अनुरोध गर्दछु र म पनि त्यसमा के सहयोग गर्नुपर्छ म आफ्नो तर्फबाट पनि म गर्न चाहन्छु र त्यसमा अल्लो र अलैँचीको खेती धेरै हुने भएकोले त्यसको बजारीकरणको लागि पनि म विशेष अनुरोध गर्दछु र यहाँ सडक र एयरपोर्टको कुरा पनि मैले भनिहालेँ र तपाईँहरूले मलाई यो चर्चाको रूपमा बोलाएर मेरो 2 शब्द राख्ने मौका दिनुभयो फेरि पनि तपाईँहरूसँग चिन्जान हुने मौका भयो त्यसको लागि म यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद ओलनुभयो